सहकारी कसरी सुका पकाई गर्ने हो आफूले कहिले नजानेको खेती पर्यो सीतारामले नि सँगै लगाएको हो एकचोटि गएर भेट्नुस् न केही सिकाइदिन्छ कि आहा अनि शंकर दाईको कफी त कति रहर लाग्दो गरी फलेछ नि अब कतै केही काम नलाने पाखोबारीको सदुपयोग हुन्छ भनेर छोरोले खोइ कुनै कहाँबाट 300 बोट कफी ल्याएर रोपेको थियो फल्न त राम्रै फल्दो रहेछ तर अब यसलाई कसरी सुकाई पकाई गर्ने हो कहाँ लगेर बेच्ने हो कति पैसा आउँछ आफूलाई केही थाहा छैन ऊ पढ्न भनेर विदेश गएको आफूलाई ओकल्नु न निल्नु भइरहेछ तपाईँ मात्रै होइन दाइ कफी खेती लाउने जति सबैजना छक्क परेका छन् अब कसैलाई केही थाहा छैन मेरा पनि यसै पालादेखि फल्न थालेका छन् रामकृष्ण दाई पनि सोध्दै थिए अब आफैलाई थाहा छैन के भन्नु रातमाटोतिर कसैलाई थाहा थियो कि त्यहाँ पनि कस कसले हो कफी खेती गरेको छ भन्थे होइन मैले सबैतिर बुझिसकेँ अब सत्य कुरो कसैलाई थाहा छैन सबैजना रेको कुरो गर्छन् अब सबैले थोर थोरै लगाएका छन् अब व्यावसायिक रूपमा सबैले धेरै लगाएको भए पो चासो दिन हाम्रो छोराले त झन् पाखाभरि कफी खेती लाउनु भनेर चिठी लेखेर पठाएको थियो लगाएको भए त झन् दुखै मात्र हुने रहेछ होइन भतिजो त अस्ति नै आउने भनेको होइन र भनेको त हो नि अझसम्म केही अत्तो पत्तो छैन आइदिए त हुन्थ्यो ल दाजु भाउजू म अहिले गएँ अनि के कामले आएको थियो पनि केही भन्दैन भने हिँड्यौ त अब के कामले भन्नु त्यही कफीको बारेमा बुझ्न आएको थिएँ अब यस्तै भइगयो ल म चाहिँ गएँ ल ल आउँदै गर्नु हो नि त केही नयाँ कुरा थाहा भयो कफीको बारेमा भने मलाई पनि बताउनु है हस् हस् ए अविनाश भाग्यमानी भएछ भर्खर तेरै घर पुगेर आएको तेरै कुरा गर्दै थिएँ आयु त लामो रहेछ टुप्लोकै आए पनि पुगिहालिस् अनि घरमा सबैलाई सन्चै छ काका सन्चै छ तर अहिले गाउँमा तेरो धेरै ठुलो आवश्यकता परेको छ किन र काका के पर्यो त्यस्तो मेरो आवश्यकता अब त्यही गाउँलेहरूले अब रहरले कफी लगाए मैले पनि 300-400 बोट कफी लगाएको थिएँ कसैलाई केही थाहै छैन अब त्यो सबै त्यसै खेर जाने भयो तर मैले त जानु अगाडि नै घर छिमेक सबैलाई सहकारी संस्था मार्फत कफी व्यवसाय गर्नु भनेको थिएँ गरेन र काका अब के सहकारी के ऊ केही कसैलाई थाहा छैन त्यही त काका नयाँ उपाय नयाँ पद्धति केही छैन खालि त्यही धान मकै कोदो पुरानै पद्धतिमा त्यो पनि अब विश्वमा कफीको कत्रो माग छ त्यसमाथि नि नेपाली कफीको त कुरै छोडिदिनुहोस् ठिकै छ अब त भर्खरै आएको मान्छे अलिक थाकेका पनि होला छ कि अब म भोलि गाउँलेहरूलाई पनि लिएर आउँछु
अनि भोलि भेटेर कुरा गरौँला नि है. हुन्छ काका. ल बाबु ल. बाबु छोरा त आइपुग्यो. भाग्यमानी भएस. ल त ठिक टाइममा आइपुगिस्. हामी तँलाई नै खोजिरहेको थियौँ. ल हिँड भित्र. ल तपाईँहरूको लागि मैले ऊ नाइकी ल्याइदिएको छु. यहाँहरू सबैलाई मेरो नमस्ते छ है. मैले विदेश जानुभन्दा अगाडि नै मेरा गाउँका साथीहरूलाई सहकारिताबाट हुने फाइदा र त्यसको महत्त्वको बारेमा भनेको थिएँ. कुनै पनि एक्लै गर्न नसकिने काम समूहगत रूपमा सबैजना मिलेर गर्दा सजिलैसँग गर्न सकिन्छ. यो त प्रमाणित भइ नै सकेको छ कि हाम्रो गाउँमा कफी उत्पादन राम्रो हुन्छ. तर हाम्रो कमी छ प्रशोधन र बजारको. विश्वमा कफीको माग पुरा गर्न सकिएको छैन. तर हाम्रो गाउँमा भने कफी सडेर खेर गइरहेको छ. तपाईँहरू यो कफी किन लगेर बेच्नुहुन्न? कहाँ लगेर बेच्ने छोरा? अनि कसले किन्छ हाम्रो कफी? मकै भए पो बजारमा लगेर बेच्ने. 15-20 किलो कफी कहाँ लिएर जाने भन्नुहोस् त? तपाईँको बारीमा मात्रै 15-20 किलो कफी फल्छ. तर तपाईँ जस्तो 15-20 किलो कफी फलाउने यहाँ 200 जना छ. 200 जनाले 20 किलोको दरले कफी फलाउँदा 4000 किलो हुन्छ. थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै 20 किलो पो नकिन्ने मान्छे आउँछन् न हामी ठाउँसम्म पुर्याउन सक्छौँ. तर हामी सबै मिलेर 5000 या 6000 किलो कफी बनायो भने किन्ने मान्छे पनि यहीँ आउन सक्छन्. नभए पनि हामी सबैजना मिलेर ठाउँसम्म पुर्याउन सक्छौँ. खै त कसले किनेर लगिदिन्छ? तपाईँ लगिदिनुहोस् न त. यसको लागि एउटा समूह बनाउनु पर्छ, सहकारी संस्था खोल्नुपर्छ र सबै कफी किसानहरू मिलेर यसको सदस्य बन्नुपर्छ. र कफी बेचेर आएको पैसा 1-2 रुपियाँ संस्थामा जम्मा गर्नुपर्छ. र संस्थाले उच्च कोटीको कफीको बिउ किनेर लिएर आउने, कफीमा रोग लागेमा कृषि प्राविधिकहरू खोजेर ल्याउने र सबैले जम्मा गरेको कफी ठाउँसम्म लगेर बेच्ने काम गर्छ. आजभोलि जति पनि व्यवसायहरू फस्टाएका छन् ती सबै सहकारी संस्था मार्फत गरिएका व्यवसायहरू मात्रै फस्टाएका छन्. यसो गर्नाले बिचमा व्यापारीले ठग्न पाउँदैन, पैसाको सुरक्षा हुन्छ, 2-4 पैसा जे जति बच्छ त्यो सबै आफ्नो संस्थामा जम्मा हुन्छ. एकपटक रोपेको कफी 50 वर्षसम्म फलिरहन्छ. यसरी हामीसँग भएको भिर पाखामा कफी रोप्दा वर्षको 2-3 लाख रुपियाँ सजिलै हामीले आम्दानी गर्न सक्छौँ. यसरी व्यक्ति व्यक्ति मिलेर संस्थागत रूपमा काम गर्नाले सहकारी संस्थाहरूले पनि हामीलाई हरेक किसिम